धन्यवाद श्यामजी यो यो एकदमै महत्त्वपूर्ण छलफलमा सहभागी हुने निम्त दिनुभएकोमा र अहिले पूर्ववक्ताहरूको जति पनि विचारहरू सुने मैले मलाई के लागिरहेको छ भने सबभन्दा पहिले चाहिँ यसको जुन शीर्षक छ नि जुन टपिकमा हामी छलफल गर्दैछौँ त्यो शीर्षक अलि बेग्लै किसिमले ड्राफ्ट हुनुपर्थ्यो होला यो दोषपूर्ण दलतन्त्र भन्ने दलतन्त्रमै बारेमा जस्तै मेरो सहमति नहुनसक्छ यसलाई बरु कस्तो हो भने हामी अहिले जुन छलफल गरिरहेछौँ चा। त्यो चाहिँ लोकतन्त्रको को बुझाइको बारेमा लोकतन्त्रको प्र्याक्टिसको बारेमा आएका विकृतिहरूसँग चाहिँ दललाई हेर्नुपर्ने हो किनकि दलको कुरा जब जसरी तपाईँहरूले दलतन्त्रको कुरा गरे पनि त्यो लोकतन्त्रको पर्सपेक्टिभमा आइरहेछ क्या हामीले प्र्याक्टिस गरिरहेको त्यस कारण यो शीर्षक चाहिँ लोकतन्त्र र दलतन्त्र जस्तो खालको कुरा राखिदिएको भए हामीलाई अलिक सजिलो हुन्थ्यो मैले एउटा ध्यान आकर्षण गर्न खोजे हो जस्तै अब कृष्णजीको पनि कुरा आ, मा धेरै कुराहरू आएको छ उहाँ त अब राजनीतिक विज्ञानको चाहिँ पोलिटिकल साइन्टिस्ट नै हो उहाँ तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि भने यसको पर्सपेक्टिभहरूलाई अगाडि राखिएन भने ती मुद्दाहरू चाहिँ प्रष्ट ढङ्गले चाहिँ बुझिन्न गाह्रो हुन्छ त्यसको ऐतिहासिक पर्सपेक्टिभहरूमा विशेष गरेर मार्क्सिस्टहरूले मार्क्सिस्टहरूको काल्पनिकी के थियो र व्यवहार के भयो होइन अहिले जस्तै युगपाठकजीले पनि जे कुराहरू भनिराख्नु भएको छ त्यो त्यो मार्क्सिजमको हामीले बुझेको कुरा चाहिँ त्यस्तो हो जस्तो लाग्दैन क्या त्यसका विकृतिहरू हुन् त्यस कारण त्यो विकृतिहरूलाई चाहिँ मार्क्सिस्ट अवधारणा भनेर हामी जाने कि नजाने त्यहाँनिर पनि क्वेसन छ त्यसै हो अहिलेको छलफल जुन भइरहेछ त्यो मार्क्सिस्ट काल्पनिकी के थियो र त्यो कुरा चाहिँ ठिक ढङ्गले एप्लिकेबल हुन कि सकेन किन हुन सकेन सकेन भने कहाँ कहाँ कति भयो नेपालमा के भइरहेको छ यस्तो किसिमले गरिनुपर्ने कुराहरू आउँछन् जस्तो लाग्छ मलाई जस्तै अब कृष्णजीले चाहिँ त्यो कम्युनिस्ट पार्टी नै सबै कुरा सर्वेसर्व हुन्छ त्यस्तो कुरा चाहिँ मलाई मार्क्सिस्ट काल्पनिक हो जस्तो लाग्दैन त्यो व्यवहारमा आएको विकृति हो मार्क्सिस्टहरूले त के परिकल्पना गर्छ भने पार्टीको पनि विलय हुन्छ पार्टीको पनि कुनै औचित्य रहँदैन किनकि उनीहरूले क्लास स्ट्रगल र अन्तर्विरोधसँग त्यसलाई जोड्छन् जसरी स्टेट विथ्र वे भएर जान्छ त्यस्तै चाहिँ ते कम्युनिस्ट पार्टीहरू पनि त्यसको आवश्यकतै रहँदैन अनि त्यो एउटा वर्गविहीन समाजको परिकल्पना हो जहाँ चाहिँ उनीहरूले भनेको के हो भने फ्री एसोसिएसन अफ प्रड्युसर्स हो उत्पादकहरूको चाहिँ एउटा स्वतन्त्र सङ्गठनहरूको नेटवर्कबाट भविष्यको समाज चाहिँ सञ्चालित हुन्छ यस्ता खालका काल्पनिकीहरू छन् जसको बारेमा बहसहरू गरिनु चाहिँ आवश्यक छ अनि यही कुरालाई चाहिँ हामीहरूले जस्तै यहाँ पार्टीलेस डेमोक्रेसी हुनसक्छ कि सक्दैन भन्ने जस्ता कुराहरू पनि भए त्यो पनि कस्तो हो भने हामीले दलहरूलाई यदि त्यो के त्यसको उद्देश्य के हो अहिले जुन हामी आलोचना गरिरहेछौँ त्योसँग हामीले जोडेनौँ भने त्यो ठाउँमा हामी पुग्दैनौँ जस्तो लाग्छ जस्तै दल जब स्थापित हुन्छ उसले आफ्नो चाहिँ म्यानिफेस्टो ल्याउँछ उसले एउटा चाहिँ म यसको लागि मेरो औचित्य यो हो मेरो जस्टिफिकेसन यो हो भन्छ उसले त्यो अनुसार उसले चाहिँ जनताहरूको हृदय जित्न खोज्छ उसको मासहरू चाहिँ शक्तिहरू उसकै गर्छ होइन त्यस त्यसको जुन मूल त्यसको चाहिँ मेनिफेस्टो चा, प्रोग्राम हुन्छ त्यो प्रोग्रामले त्यो दललाई चिनाउँछ होइन त्यस कारण त्यो दलको कुरालाई चाहिँ हामीले यो सामाजिक आर्थिक संरचनासँग जोडेर हेरेनौँ भने यो दलतन्त्रको बहस चाहिँ त्यसरी जाँदैन जस्तो लाग्छ त्यसैले हामीले के हेर्नु पऱ्यो भने हाम्रो सामाजिक आर्थिक संरचनाहरू ऐतिहासिक रूपले कस्तोहरू थियो हिजो त्यसपछि त्यसलाई परिवर्तन गर्ने किन प्रयत्नहरू भयो त्यो परिवर्तन गर्नुपर्ने आवश्यकताहरू एउटा ऐतिहासिक मोमेन्टमा आएकोहरूले दलहरू जन्मिए उनीहरूले त्यही एजेन्डाहरू राखेर चाहिँ आफ्नो सङ्घर्षहरूलाई अगाडि बढाए र केही प्रतिबद्धताहरू गरे बाचाहरू गरे जुन कुराहरू पुरा गर्न सकेनन् हामीले कङ्ग्रेसको इतिहासको कङ्ग्रेसको मेनिफेस्टोहरूको हामीले हेरौँ त्यही कुराहरू छन् होइन अनि कम्युनिस्टहरूको हेरौँ त्यही गर्छ उनीहरूले आफ्नो प्रतिबद्धताहरू व्यक्त गरेका छन् त्यसैले यो दलतन्त्र दोषपूर्ण किन भयो भन्ने कुरामा हामीले के हेर्नु पऱ्यो भने त्यो भनिएको प्रतिबद्धता किन पूर्ण हुन सकेन कङ्ग्रेस हेर्नु बिपी कोइलाले जति बेला चाहिँ आफ्नो घरमा लेख्नु भएको छ त्यही बेला देखेको देखिन्छ उहाँहरूले चाहिँ कि अब रा सामन्तवादहरूको यो जुन छ त्यसको सबै संरचनाहरूलाई परिवर्तन गर्ने होइन किसानहरूलाई चाहिँ जमिनहरू पाउनुपर्छ भन्ने कुरा उहाँहरूको पनि कुरा छ तर ठ्याक्कै त्यसको सेकेन्ड प्याराग्राफमा बिपीकै शब्दहरूमा के आउँछ भने त्यो आशा कोबाट गरिएको छ भने श्रीपाँच महाराधी राजकोबाट चाहिँ यो कुरा हुने भन्ने आशा गरिएको छ क्या राजाको शक्तिलाई नि त्यस कारण राजाले कुन शक्तिलाई प्रतिनिधित्व गर्छ त्यो राजाले चाहिँ त्यो खालको चाहिँ ल्यान्ड रिफर्म अथवा ल्यान्ड रिभोल्युसनलाई सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरोको क्ल्यारिटी कम भएको पाइन्छ क्या त्यस्तै किसिमले लेफ्टहरूको पनि हेर्ने हो भने ठुल्ठुलो कुराहरू भए होइन एकदमै काल्पनिक स्वप्नमय कुराहरू पनि चुनावी चाहिँ मेनिफेस्टोहरू यस्ताहरू कुरा तर त्यो व्यवहारमा चाहिँ त्यसलाई ट्रान्सलेट गर्नेमा अत्यन्तै असफल भएको पाइन्छ यो कुरा चाहिँ खालि नेपालको मात्रै होइन ने। संसारभरिकै कुराहरूमा हामी ती विकृतिहरू देख्छौँ त्यो असफलताहरू देख्छौँ त्यो असफलताको कारण पनि के छ भन्दै अघि हाम्रो उहाँले भने जस्तो चाहिँ खगनजीले भने जस्तो अहिलेको पुँजीवादी शक्ति जसरी विश्वव्यापी भएर आएको छ उसको संरचनागतले नै ऊ कति बलियो भएको छ त्यो संरचनालाई परिवर्तन गर्न कति गाह्रो रहेछ र त्यसले कति विकृति ल्याउन सक्दो रहेछ भन्ने कुराहरू चाहिँ छ हिजो रसामा भएको रेभोल्युसनहरू के त्यो रसाका भित्रका मान्छेहरूले गर्दा मात्रै कुण्ठित भएको हो के त्यति बेला चाहिँ त्यत्रो धेरै देशहरूले दे जुन सुरुको रसाको सोसलिस्ट एक्सपेरिमेन्टलाई घेराबन्दी गरेको थियो त्यसको घेराबन्दीमा परेर उनीहरूले कति काम गर्न सक्ने नसक्ने भन्ने कुराको हामीले विवेचना पर गर्नु ने पर्दैन नेपाल त्यस्तो घेराबन्दी भएको भए हामी कति काम गर्न सक्छौँ होला अहिले होइन त्यो हामीले हिस्ट्रीलाई त्यसरी हेर्दै गएर त्यो विकृतिहरू जुन आयो त्यसमा कति आन्तरिक कारण कति बाह्य कारणहरूको प्रेसर यो कुराहरू पनि हेर्नुपर्ने जरुरी हुन्छ र त्यो भएको हुनाले मैले के भन्नु खोजेको भने मार्क्सिस्टहरूको चाहिँ के थियो भने उनीहरूले जसरी अहिले तपाईँले जनताले चाहिँ पार्टीको नेतृत्वहरू छान्न पाउनुपर्छ कि पर्दैन पर भन्ने समेतको क्वेसन्सहरू उनीहरूले उठाएछन् र अहिलेको चाहिँ एउटा सङ्कथन जस्तो चाहिँ होइन कस्तो भइरहेछ भने मार्क्सिस्टहरू चाहिँ एकदमै एक किसिमको एकदम जनताबाट कटेका जनताको मतमाथि विश्वास नराख्ने होइन आफै भित्र पोलिट ब्युरोहरू हुँदैन महासचिवले मात्रै सबै सञ्चालन गर्ने भने त्यस्तो थिएन हामीले बुझेको मार्क्सिस्ट दर्शन किनभने इतिहासमा तपाईँ हिजोको चाहिँ स्लेब मालिकहरूले चलाएको तपाईँ ग्रिक रोमनहरूको कुराहरू गर्नु कसले चलाएको त्यो एलिड्सहरू थिए होइन त्यसपछि त्यो परिवर्तित हुँदै गयो सर्फहरूमा आयो भुदासहरूमा आयो त्यसपछि किसान र मजदुरहरूमा आयो त्यो मजदुरहरूलाई मान्छे नै गन्दैन थियो नि त हामीलाई थाहा छ नि कुनै बेलामा इतिहासमा तर उनीहरूको भोटिङ राइट हुनुपर्छ उनीहरूको निर्णयले चाहिँ समाज परिवर्तन हुनुपर्छ भन्ने कुरा कुन शक्तिले सबभन्दा बलियो किसिमले उठायो त्यो डेमोक्रेसी हो कि होइन मेरो कुरा त्यसकारण अहिलेको यो पार्टीहरूले त्यो ठाउँमा जान सकेका छैनन् त्यो सत्य हो त्यो यथार्थ हो तर त्यो जानुपर्छ त्यस तिनीहरूको अधिकारहरू तिनीहरूको सोच तिनीहरूको हाम्रो होल चिन्तनहरू चाहिँ त्यहाँ उभिएर गर्नुपर्छ त्यो हो क्लास स्ट्यान्ड पोइन्ट भन्ने कुरामा के गल्ती छ किनभने भोलिको डेमोक्रेसी जसरी अहिले अहिले दलितको अहिले जति पनि विभेदहरू भइरहेछन् हाम्रो समाजमा त्यो विभेद हट्नुपर्छ र भोलि गएर चाहिँ चा उनीहरूको अधिकार स्थापित हुन्छ भन्ने कुरो मूल त्यसको चाहिँ त्यो आस्था कहाँबाट आउँछ किनकि इतिहास त्यसरी हिँडिरहेछ क्या हिजो त मालिकहरूबाट राजाहरूबाट हुने इतिहास चाहिँ तल हो भुइँ मान्छेहरूमा पुगिरहेछ तर भुइँ मान्छेको डेमोक्रेसी चाहिँ स्थापित हुन्छ अब त्यो डेमोक्रेसी कसरी स्थापित हुन्छ त्यहाँनिर हामी विमर्श गरौँ न अनि त्यो अनुसार चाहिँ अनि दलहरूको भूमिका के हुन्छ भने हामीले सिधै दलतन्त्र जस्तो कुराहरू मात्रै गर्न थाल्यौँ भने हामीलाई दललाई यो भूमिका यो जिम्मेवारी यो चाहिँ एउटा उनीहरूको अलग अलग्ग्याएर हेर्न खोज्छौँ हामीले के भन्नुपर्छ भने तिमीहरूको कार्यभार यो थियो तिमीहरूले घोषणा गरेको कुराहरू यो थियो तर तिमीहरू अलग्गिरहेको छौ है तिमीहरूले त्यो खालको लोकतन्त्रहरू दिन सकिरहेछौ छैनौ जुनको बाछा गरेर तिमीहरू आएको थियौ त्यस त्यो गर्नलाई तिमीहरूले यो गर्नुपर्छ भन्ने अब के गर्नुपर्छ भन्ने बारेमा चाहिँ म के भन्न चाहन्छु भने यो मूल कुरा चाहिँ के थियो भने हाम्रो ऐतिहासिक रूपले हाम्रो समाज हाम्रा देशहरू दुई किसिमका मान्छेहरूमा विभक्त भए एउटा मान्छेहरू जसको चाहिँ उत्पादनका साधनहरूको स्वामित्व लिएर बस्थे एउटा मान्छेहरू चाहिँ त्यो उत्पादनका साधनहरूको स्वामित्व हुन पाएनन् हिस्ट हिस्टोरिकली हामी भन्छौँ नि जमिन नभएकाहरू धन सम्पत्ति नभएकाहरू आदि इत्यादि त्यसलाई मार्क्सिस्टहरू के भन्छन् भने मिन्स अफ प्रडक्सनको ओनरसिप चाहिँ केही सीमित व्यक्तिहरूमा रह्यो त्यस कारण अबको चुनौती यो जुन कम्युनिस्ट पार्टीहरू आदि इत्यादिहरू के थियो भने यो मिन्स अफ प्रडक्सनको अनरसिप चाहिँ सार्वजनिक कसरी गर्ने उहाँले जुन सार्वजनिक सार्वजनिक भनिरहनु भएको सा, छ खालि सार्वजनिक सूचनाको सार्वजनिकता मात्रै होइन यो यो स्वामित्वको सार्वजनिक स्वामित्वको कुरा हो र त्यो मिन्स अफ प्रडक्सनको कुराहरूलाई चाहिँ हामी कसरी गर्न सक्छौँ भने होल उनीहरूको हिस्टोरिकल प्रोजेक्ट एउटा अभियान एउटा मिसन मार्क्सिस्टहरूले बुझेको मिसन त्यो थियो त्यसैले त्यो गर्ने क्रममा अहिले जति पनि कम्युनिस्ट आन्दोलनहरूको इतिहास जति पनि देख्छौँ यो कुरा पुरा गर्न सही किसकेन भनेर उनीहरूको विश्लेषण गरिनुपर्छ उनको मूल्याङ्कन गरिनुपर्ने हुन्छ त्यसैले के भयो त भन्दा त्यति बेलाको सोच र कसरी गर्ने त्यो त्यो मिन्स अफ प्रडक्सनमा सबैको स्वामित्वहरू कसरी हुनसक्छ भने जस्तो जटिल कार्यभारलाई पुरा गर्ने सन्दर्भमा हामी जति असफल हुन्छौँ कम्युनिस्ट पार्टीहरू जति असफल हुन्छन् तिनीहरू त्यत्तिकै ते आफ्नो मिसनबाट र जनताबाट कड्दै जान्छन् चा। चाहे उनीहरूले जत्सुकै आफूलाई डेमोक्रेटिक भन्नको लागि बाहिर चाहिँ कुरा गर्दै हुनु यदि हाम्रो संरचनामा त्यो खालको ग्याप रहि नै रहन्छ त्यसलाई पाट्न सकिँदैन भने यी हाम्रा सबै डेमोक्रेसीका कुराहरू चाहिँ फगत डेमोक्रेसीका कुरा मात्रै रहन्छन् त्यसैले नेपाल जस्तो ठाउँमा त्यो कुरा प्राप्त गर्ने भनेको के रहेछ मेरो मेरो बुझाइमा भनेको भने सहकारी प्रजातन्त्रको डिबेट चलाउनु पऱ्यो त है कसरी हुन्छ नत्र भने सबै कुरा निजी हुने भने उहाँले भनेको छ संसारभरिको निजीकरण यति छ अहिले फाइनेन्स क्यापिटल आइसकेपछि ठाउँ ठाउँमा चाहिँ पुँजी त्यसरी प्रवेश पाउँछ त्यसको विकल्पमा यदि त्यो मिन्स अफ प्रडक्सनलाई बढीभन्दा बढी तल्लो भुइँ मान्छेहरूमा पुर्याउने हो भने सहकारी बाहेक के उपाय छ तर हाम्रो सहकारी के भएको छ सानसानो ब्याङ्कहरू जस्तो भएको छ सेभिङ एन्ड क्रेडिटहरू दिने जबकि संसारभरिको समाजवादी आन्दोलनले त्यसलाई प्रडक्सनको कोअपरेटिभ मार्केटिङ कोअपरेटिभ डिस्ट्रिब्युटिभ कोअपरेटिभ अरू के के कोअपरेटिभहरू हुन्छ उनीहरूले शिक्षाका कोअपरेटिभहरू चलाए औषधीका कोअपरेटिभहरू चलाए कोअपरेटिभमा मान्छेहरू जम्मा हुन्छन् उनीहरूले सानो त्यही चिजको मिन्स अफ प्रोडक्सनको एउटा सानो अंशलाई उनीहरूले आफ्नो अधिकारमा लिन्छन् र फेरि रिइन्भेस्ट गर्छन् त्यहाँ त्यो चिजलाई बढाउने यो सरकारले के गर्यो अहिलेको कम्युनिस्ट पार्टी दुई तिहक सरकारले के गर्यो कोअपरेटिभहरू त्यो त उनीहरू सानो एउटा ब्याङ्कहरूको एपेन्डिक्स जस्तो मात्रै भएर पनि बस्छ गणतन्त्रसँग दलतन्त्र यही छ तपाईँको दलतन्त्र भन्ने शब्दै किनभने उनीहरू कोअपरेटिभसँग नजोडिन थालेपछि जनतासँग नजोडिन थालेपछि दलतन्त्र भयो क्या बुझ्नु भएन त्यो जब दलतन्त्र र लोकतन्त्रको बिचमा एलिनेसन भएपछि अनि दलतन्त्र भन्ने शब्द चाहिँ स्थापित यो पार्टी क्रेसी भयो क्या त्यो मैले भन्न खोजेको के भने लोकतन्त्र र दलतन्त्रको बिचमा यस्तो खालको एलिनेसन नहुनुपर्ने नगराउनु पर्ने नहुनु हामीले त्यसरी गर्नुपर्छ र अन्ततगत के हुन्छ भन्दाखेरि भने दलहरू आफै आफ्नो जुन अब्जेक्टिभहरू हो आफ्नो जुन कार्यभारहरू त्यो पुऱ्याएर भइसकेपछि त्यस्ता दलहरूको आवश्यकता पनि रहन्छ जस्तो लाग्दैन थुप्रै अल्टरनेटिभ एसोसिएसन्सहरूका भ्रूणहरू देखा पर्न थालिसकेका छन् तर त्योभन्दा अगाडि के हुन्छ भने यो जुन स्ट्रक्चरल संरचनागत परिवर्तन हो त्यो संरचनागत परिवर्तन गर्ने कि नगर्ने त्यो कुरालाई नछुएर खालि यो कतिको भोटिङ भयो होइन यति मान्छे आयो कि आएनन् जस्तो खालको कुराहरू गर्न थाल्यौँ भने हामीले के बुझ्दैनौँ भने अमेरिका जस्तो देशमा ट्रम्पहरूले जुन भूमिका खेल्यो त्यसलाई कसरी विश्लेषण गर्ने त्यो खालि त्यो इलेक्सनको कुरा मात्रै थियो र उसले चाहिँ त्यत्रो यो के भन्छ उसमा क्यापिटलमा होइन जुन किसिमले उसले चाहिँ इन्स इन्स्ट्रक्सन जस्तो कुराहरू चाहिँ लिएर आयो त्यो कुन इन्ट्रेस्टले गाइड हुन्छ यो कुराहरूलाई त्यसैले म मेरो आग्रह के हो भने साथीहरूमा चाहिँ त्यहाँ गएर हेरौँ र अहिलेको पार्टी र हाम्रै कङ्ग्रेस पार्टी भनौँ न जुन खालको अहिले तपाईँहरूले अलिक फ्लेक्जिबल रचनाहरूको कुरा गर्नुहुन्छ कङ्ग्रेसले एउटा एउटा एक्स एक्सर्साइज पनि गरिरहेको थियो कतिको फ्लेक्सिबल कम्युनिस्ट पार्टी जस्तो रिज्युट त थिएन त्यो उसमा होइन सदस्यताको वितरणहरूमा त्यसकारण त्यो एउटा नेपालमा थुप्रै किसिमको त्यस्ता एक्सपेरिमेन्ट भएर तर कङ्ग्रेसको मान्छे आउँदा पनि त्यही न्यु न्यू लिबरल एजेन्डा च्याप्छ रामशरण महजेहरू आउँदा पनि भरत मोहनजीहरू आउनुभयो एमालेहरूको पालोमा त्यही न्यू लिबरल एजेन्डा च्याप्नुभयो अहिले केपी ओली ओलीहरूको बहुमतको र आउँछ त्यही नौ उदारवादी एजेन्डा भएको उहाँहरूसँग विकल्प छैन त्यसले के भनिरहेछ त्यसैले यो चिजसँग जोडिएर चाहिँ यो दलतन्त्रको बहस भयो भने मलाई त्यो राम्रो हुन्छ जस्तो लाग्छ त्यस यो पहिलो छलफल गर्नुभएको हुनाले यसको चाहिँ मेरो शुभकामना छ र यसले निरन्तरता पाओस् <laughs>